श्री गणेशाय नमः। श्री गुरु चरण कमलेभ्यो नमः। मातृपितृ चरण कमलेभ्यो नमः। बर्हापीडं नटबरबपो कर्णयो कर्णिकारं बिभ्रतभाषा कनककपिशं वैजयन्तीं च मालम् रन्ध्रान् वेणुरधरसुधया पूरयन् गोपवृन्दै बृन्दारण्यं सुपदरमणां प्राविशद्गीतकीर्तिः। नारायण नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेतः। भगवान का मांगल्यमय अमृतहरू श्रवण गर्दै राजा परीक्षित बडो आनन्दित हुनुभएको छ। नेत्रपटलहरू साक्षात प्रकाशद्वारा परमात्माको दर्शन लीला र समाधुरीको दर्शन गर्न लालयित भएका छन्। ज्ञान भक्ति र वैराग्यले उत्प्रोत हुनुभएका, सारा मोहहरू परित्यज्य गरेर निर्माल्य स्वरूप हुनुभएका राजा परीक्षितले सुखदेव स्वामीसँग प्रश्न गर्नुभयो, बिन्ती भाव गर्नुभयो। भगवान साक्षात प्रकारद्वारा त्यो परमात्मा एष्याननं मकरकुण्डल चारुकर्णं भ्राजत कपोल सुभगं सविलासहासं नित्योत्सवं नत्र त्रिपुरदृशिभिः पिबन्त्यो नार्यो नराश्च मुदिता कुपिता निमेषः। एक निमेष पनि प्रभुका जनहरू ती पुण्यमय हजारौं वर्ष तपस्या गरिएका परमात्मालाई प्राप्त गर्नका लागि उत्कण्ठित भएका, दर्शनका लागि मनोउत्साह गरिरहेका ब्रजबामाहरू एकैछिन पनि नरोकिकन परमात्माको दिव्यमय छविको दर्शन गर्दछन्। त्यो मकर कुण्डल धारण गर्नुभएका, सारा प्रकारका दुःखदहरूलाई देख्दैखेरि विनष्ट गर्न सक्ने अनन्त कोटि सूर्यको समान शक्ति भएका सारा सिद्धिहरूले पूजन गरिएका, सारा देवहरूले स्तुति गरिनुभएका भगवान वासुदेव सर्वम प्रभु हुनुहुन्छ। त्यस्ता परमात्माको स्मरण मात्रै गर्न सके राजन, यो जन्म मृत्युको महाभवाटवी कुनै पनि रहँदैन। सुखदेव स्वामी यसरी छोटकरीमा भागवत रत्न बताउनुभयो। जिज्ञासुले जिज्ञासा गर्नुभयो। राजा परीक्षितले भन्नुहुन्छ, कथितो वंश विस्तारो भवता सोम सूर्ययो
राज्ञम चोभय वंशानम चरिताम परमाद्भुतम। भगवान हजुरले अथवा सूर्यवंशको वर्णन गरेर भगवानका अवतार प्रभुले प्राणीहरूमाथि गर्नुभएको करुणा, धर्मको स्थापना, मर्यादा पालन गर्दै प्रभुले दशरथात्मज बनेर रक्षा गर्नुभयो। मैले त्यो राम्रोसँगले श्रवण गरेँ प्रभु। सारा ऋषिमुनि महायोगेश्वरहरूले एकाकार प्रकारद्वारा त्यो ब्रह्म परमात्माको रघुकुल तिलक प्रभु रामको चिन्तन गर्दछन्, त्यो परमात्माको बन्धन गर्दछन्। मैले साह्रै आनन्द विभोल भएको छ। हजुरले सोम सूर्य यो सोम वंशमा, चन्द्र वंशमा भगवान सच्चिदानन्द आनन्द घन श्री कृष्ण प्रभु प्राकट्य हुनुभयो र त्यो वंश सुन्नका लागि बडो आनन्दित आउँछ। त्यो वंश विस्तार कसरी भयो र प्रभुका लीलाहरू कसरी सम्पादनहरू भए, किनभने भगवानका लीलाहरू प्राणीहरूका कल्याणका लागि हुन्छन्। सुन्दैखेरि सारा प्रकारका दुःखहरू समाप्त भएर जान्छन्, आनन्दत्व प्राप्त हुन्छ। आनन्दै आनन्दका स्वरूप परमात्मा हुनुहुन्छ। त्यस्ता परमात्मालाई योगी सन्त महामुनिन्द्र महामुनिजनहरूले एकाकार वृत्तिद्वारा, एकाकार मय भावद्वारा परमात्माको चिन्तन गर्दछन्। त्यस्ता कुटस्थ ब्रह्मज्ञानीहरूलाई म वन्दन गर्दछु। भगवान मेरा अग्रजहरू, मेरा हजुरबुवाहरू, मेरा बुवाज्यूहरू, मेरी आमा बडो धर्म सम्राट हुनुहुन्छ, धर्मज्ञ हुनुहुन्थ्यो र उहाँको पूर्वको परम्परा पनि धर्ममय छ। त्यसैले उहाँहरूलाई भगवान, त्यही भगवान सच्चिदानन्द आनन्द घन श्री कृष्ण चन्द्रदेव प्रभु पीताम्बरधारी, मोर मुकुटधारी, गोलोका निवासी राधा सहित पुरुषोत्तम प्रभु एउटै भएर सवारी भो र काम्य वनमा सारा दुःख पाइरहेका पञ्चपाण्डवहरूलाई, सौभाग्य छिनिएका, सन्ततिहरू लुटिएका, सारा घर गृहस्थीबाट निकाल्ने लखेटिएका, वनवासको आश्रय लिएर नङ्गे धडङ्गे भएका, लाउने केही नभएका रुखका बोक्राहरू लगाएका, कन्दमूल यसो खाएर शरीरभरि झ्याउ जस्तै रौँहरू उम्रिएका यस्ता प्रकारका ती पाञ्चाली सहित पञ्चपाण्डवलाई भगवान कृष्णले देख्नुभयो। त्यो सोम सूर्य सोम वंशमा प्रकट भएको परब्रह्म परमात्माले देख्नुभयो। करुणा लाग्यो प्रभुलाई र भगवानले राधा सहित पुरुषोत्तम प्रभुको पूजा गर्नका लागि, वन्दन गर्नका लागि बारम्बार पञ्चपाण्डवहरूलाई सिकाउनु हो। विशेष गरेर सारा धरतीहरूमा जुन चिज हार हुन्छ, हार भयो भने कुन वस्तुबाट हार भयो, युधिष्ठिर त्यही ठाउँमा उभिनुपर्छ र त्यहीबाट हामीले त्यसलाई समायोजन गर्नुपर्दछ, त्यही हामीले सुधार गर्नुपर्दछ। त्यसो हुनाले तपाईहरूलाई यो दुःख दिने कौरवादी दुष्टहरूलाई म अब भस्म गरिदिन्छु। कुनै नाम निशानी नै रहँदैन। किन भन्दाखेरिमा जो अबोला छ, जो सक्दैन, जो अप्ठ्यारो गरिब छ, जो दुखी छ, जो बोल्न सक्दैन, जो सिधा छ, जो परमात्माको भक्त छ, त्यसलाई कसैले अङ्गुली उठाउँछ भने त्यसको ठुलो पीडा भोग्नुपर्छ।
जसरी पाञ्चालीले आज भोगिरहेकी छ। ब्रह्मर्षि साक्षात एकादश रुद्र दुर्वासा महामुनिका वाक्य मनन गर्नु भएन, त्यसलाई मान्नु भएन। नमानेको हुनाले महादेव प्रभुले पनि त्यसैलाई अनुमोदन गरिदिनु भयो। किनभने भक्त जहिले भगवान भन्दा पनि माथि हुन्छ, शिरोभागमा भक्त बसेको हुन्छ। भक्त भएर नै भगवानको यस संसारभरि सर्वव्यापक हुने गर्दछ। भक्त नभएपछि भगवान पनि भित्तैमा मात्र राज गरिबक्सिन्छ। भक्त भयो भने आरती गर्छ, मङ्गल गाउँछ, जय भन्छ, पुष्प चयन गर्छ, यो पर्व आयो भन्छ, फलानो पर्व आयो भन्छ, आज प्रभुको यो उत्सव छ भन्छ। आफू पनि खुसी भएर त्यो उत्सवमा लाग्दछ। परमात्मा पनि उसको आनन्दमा आनन्द निबक्सिन्छ, अभिष्ट पूर्ण गरिदिनुहुन्छ। यसरी भक्त र भगवान की जय भनेर हामी वन्दन गर्दछौँ। आज मेरा भक्तहरूलाई यस्तो दुःख दिएको हुनाले अब म विनाश गर्दछु। त्यसैले तपाईहरू अब आउने राधा सहित पुरुषोत्तम प्रभु को चिन्तन गर्नुहोस्, मनन गर्नुहोस्, जसलाई भगवती जगदम्बा पार्वती महारानीले यो पुरुषोत्तम भगवानको पूजा गर्नुभएको छ। सम्पुट लगाएर अन्तिममा अपूर्व अथवा मालपुवा पृथ्वी स्वरूप सङ्कल्प गरेर दान गर्नुभएको छ। यो तपाईहरू सबैले गर्नुपर्छ। जसको भाग्य हरण भयो, जसको सम्पदा हरण भयो, जसको शुभमय दिनहरू राक्षस आदिहरूबाट हरण गरियो, त्यो श्रवण गर्नुपर्छ भन्ने आज्ञा हो। र परमात्माले आशीर्वचन दिँदै द्वारवती सवारी भइबक्सेको छ। यो तपाईहरूले पुरुषोत्तम भगवानको दिव्यमय उत्सवमा श्रवण गरिबक्सेको छ। राजा परीक्षितले भन्नुभयो, यस्ता मेरा कल्याणकारी त सोम वंशमा चन्द्रवंशमा प्रकट हुनुभएका यदुकुल भूषण भगवानका विस्तारपूर्वक मलाई अमृत श्रवण गराउनुहोस्। अरू के भनौँ? स्वामी सुखदेव स्वामीलाई वन्दन गर्नुहुन्छ। स्वामी भन्ने अर्थले सारा प्रकारका ज्ञान गङ्गाहरूलाई बोधन गर्न सक्ने ब्रह्म परमात्मालाई साक्षात्कार गर्नुभएका, एकाकार वृत्ति त्यही परमात्मामा लगाउनु भएका महात्मा भन्ने अर्थ छ। हे सुखदेव स्वामी, त्यो रणभूमिका बीचमा सारा प्रकारका दुःखदहरूलाई नष्ट गरेर गाण्डीवधारी अर्जुनलाई विजय गराउनु भयो प्रभुले, र भक्तलाई ठुलो बनाएर रणभूमिमा लडेर शत्रुहरूमाथि गाण्डीवधारी अर्जुनले विजय गरो, मेरो भक्तको विश्वमा विजय हुन्छ, हार कहिल्यै हुँदैन भनेर भगवानले सन्देश प्रवाह गराइदिनु भयो। आज पनि त्यो सन्देश छ। जसलाई सम्पदा चाहिएको छ उसले गीता श्रवण गर्नुपर्छ। जसलाई पितृको मुक्ति चाहिएको छ उसले गीता पाठ गर्नुपर्छ। जसलाई ऐश्वर्य चाहिएको छ उसले गीता पाठ गर्नुपर्छ। जसलाई सन्यास युगको गतिमा जानु छ उसले गीता पाठ गर्नुपर्छ। किनभने सबैका लागि मङ्गलकारी हुने गरिकन भगवानले गीता गाइबक्सेको छ। प्रभुले गाएको गीत हो यो, प्रभुले सुनाइबक्सेको गीत हो यो, संसारको गीत होइन, ब्रह्म गीत हो यो। त्यसैले गीता ध्यायेन शीलस्य प्रणयाम परस्य च नैव सन्ति हि पापानि पूर्वजन्म कृतानि च। कस्तो छ यो? के गर्छ यसले? मलो निर्मोचनां पुंसान् जलस्नानं दिने दिने, दिने दिने यसलाई स्नान गर्नाले, यसबाट यो गङ्गा जल रूपी गीता स्मरण गर्नाले सम्पूर्ण दुःखहरू सकिन्छ।
भीष्म द्रोण तटा जयद्रथ जला गन्धारे नीलोत्पला शाल्यग्राहवती कृपेण बनी वर्णेन बेलाकुला अश्वस्थामविकर्णघोरमकरा दुर्योधनावर्तिनी श्रोतीक्ष्णा खलु पाण्डवैरणनदी कैवर्तक केशवः पाराशर्यवच सरोजममलं गीतार्थगङ्गोत्कटं नानाख्यानककेसरं हरिकथा सम्बोधनाबोधितम् लोके सज्जनसत्पदैरहरः पेपीयमानं मुदा भूयद्वारतपङ्कजं कलिमलं प्रदंसिनं श्रेयसे। ककल्ले गाउने मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। भगवान सुखदेव स्वामी का अगाडि हामी दिव्यमय परमात्माले गाइबक्सेको यो अमृत अगाडि सबै बसेका छन्। साल्वहरू बसेका छन्, द्रोण बसेका छन्, भीष्म बसेका छन्, धृतराष्ट्र बसेका छन्, गन्धारीहरू बसेका छन्। त्यो सभाको दिव्य उपस्थितिमा आज बैरी पृथुपुत्रहरूलाई पाण्डवहरूलाई दुष्ट बनाएका छन् र उनीहरू लडाईँ गर्नका लागि युद्ध भूमिमा खडा भएका छन्। तिमीहरूलाई मार्न चाहन्छन्, रक्षा गर्नका लागि मार्न आए भने ढाल बनेर त्योसँग लड्नु पर्दछ, ढाल बनेर लड्नु पर्दछ र सर्वदा बाँच्नका लागि प्रयत्नशील हुनुपर्छ, ढाल बनेर लड्नु पर्दछ र कल्याणका लागि आफू बारम्बार तटस्थित हुनुपर्दछ। अर्जुनलाई भगवानले यसरी सिकाउनु हो। हेर, सबै कोही देहान्त भए भने उनीहरूको मैले निगाह गरेको हुनाले यी सबै मोक्ष हुन्छन्, तर शरीर धारण गरेर ब्रह्मत्व परमात्माका भक्त र भगवानलाई नजान्ने, सम्पदा सुख स्त्री सुखमा लम्पट भएका सन्ततिहरूको मोहमा फसेका, मोह अञ्जन नयने ठेके मोह अञ्जनले आँखा ढाकिएका ती अन्धाहरूलाई मारिदेऊ। जुन दिन परमात्माको अपकीर्ति जीवले गाउँदछ त्यो दिन नै त्यसको मृत्यु भएको ठहर्छ। किनभने सम्पूर्ण वस्तुहरूका साक्षी सत्तारूप आनन्द ब्रह्मस्वरूप परमात्मा जसको बागडोरमा हामी सञ्चालन भइरहेका छौँ, जसको निगाहले यस्तो राम्रो दिव्यमय मानुष्य देह प्राप्त गरेर हामी अगाडि बढिरहेका छौँ, त्यो ब्रह्म सौख्य अनन्त परमात्मालाई र उसका उपासकलाई अपकीर्ति गाउने जीवहरू चुल्लुभरि पानी छ भने डुबेर मरे हुन्छ। भगवानले आज्ञा हुन्छ। त्यसैले हेर, छिचिमिराहरू जस्तो प्रकारद्वारा अग्निमा बलिरहेको बत्तीमा गएर जलेर मर्छन्, यस्तै प्रकारद्वारा यिनीहरू पनि तुरुन्तै मृत्यु हुनेछ। गण्डी उठाऊ, हानाबाड, भगवानले यसरी सिकाउनु भयो, तटस्थित गराउनु भयो र त्यही परमात्माले 15 अध्याय गीतामा निर्माण मोहा जित संग दोषा अध्यात्म नित्य विनिवृत्ति कामा द्वंद्वर विमुक्ता सुख दुख संगै गच्छन्ति मूढ़ा पदमा अव्ययम ततः। अथवा अव्यय स्वरूप
अव्यय स्वरूप अविनाशी परमात्मामा यो चित्तवृत्ति प्रवेश गर्दछ। जसको शरीर निर्माल्य बनेको छ उनीहरूले मात्रै परमात्माको अनुग्रह प्राप्त गर्दछ र परमात्माको साक्षात्कार हुन्छ। परमात्मा यसरी हाम्रा पूर्वजहरूलाई त्यही भगवान यदुकुल भूषण प्रभु कृष्णले मोक्ष ज्ञानका लागि रणभूमिका बीचमा रणवीर अर्जुनलाई ज्ञान दिनु, युधिष्ठिर सहित पञ्चपाण्डव द्रौपदीलाई ज्ञान प्रदत्त गर्नु। त्यही परमात्माले भौमासुरका सारा जेलमा रहेका ऋषि कन्याहरूलाई मुक्ति गराउनु हो, जसले परमात्मा हामी सडिसकेका थियौँ, संसार हामी मरिसकेका थियौँ, तर हजुरले आज हामीलाई मोक्ष प्रदान गर्नुभयो, हामी हजुरकै बन्दछौँ भनेर उनीहरूले परमात्माको आशीर्वचन मागे। भगवानले तथास्तु भन्ने आशीर्वाद दिनु हो। किनभने परमात्माको सङ्गतले, सर्वदा शास्त्रको सङ्गतले, सतशास्त्रको सङ्गतले दिव्यमय परमात्माको गति नै प्राप्त हुन्छ। दुःखहरू बिस्तारै बिस्तारै सबै लय हुन्छन्। यसैले सुखदेव स्वामी कृपा गरेर त्यो परमात्माका अमृतहरू आनन्द दिने खालका छन्, सुखमय छन्, माङ्गलिक छन्। ती वस्तुहरू, ती अमृतहरू हजुरले विस्तारपूर्वकले श्रवण गराइ बक्सिस्। बडो खुसी लागिरहेको छ कि परमात्मामा चित्तवृत्ति सर्वदा प्रकारद्वारा लाग्न सकोस्। एकाकार वृत्ति प्रभुमा मेरो मन लागि पनि रहेको छ। सुतदेव स्वामीले बडो खुसी भएर 88,000 ऋषिहरूलाई भन्नुभयो। सौनकादि ऋषि हो। एवं निशम्य भृगुनन्दन साधुवादं वैयासकीश भगवान्नथ विष्णुरातं प्रत्यर्च कृष्णचरितं कलिकल्मषग्नं व्याहर्तु मारभत भागवतो प्रधानः। ये भृगुनन्दन राजा परीक्षितका यी मङ्गल्यमय अमृतहरू श्रवण गरेर सुखदेव स्वामी बडो खुसी हुनुभयो। साधुवाद छ, साधुवाद छ, साधुवाद छ, धन्यवाद छ, साह्रै राम्रो जिज्ञासा गर्नुभयो। तपाईँहरूको मङ्गल होस्, जय होस्। वैया सकिम छ भगवान अथ विष्णु रातम भन्राज्ञ। भगवान परमात्माको त्यो माङ्गल्यमय सिद्धिदायक आनन्दमय अमृत श्रवण गराउने विचार गर्नुभयो र धन्यवाद भन्नुभएको छ। श्रोता पनि तटस्थित होस्, श्रवण गर्नका लागि मन लागोस्, चित्तवृत्ति अहङ्कार आदि वस्तुहरूबाट रहित बन्न सकोस्, बल्ल मोक्ष हुन्छ। भागवतो प्रधान, त्यो भागवत प्रधान रूपद्वारा ब्रह्म आनन्द रूप परमात्मालाई र प्रभुका चरित्रहरू आख्यान गर्न लाग्नुभयो। प्रधान रूपको साक्षात एक एक अक्षरहरू गायत्रीका स्वरूप प्रणीत भएका मङ्गल्यमय प्रभुका अमृतहरू, रसै रसले भरिएका अमृतहरू आख्यान गर्न लाग्नुभयो। भगवानले बडो खुसी भएर सुखदेव स्वामीले आज्ञा हुन्छ, सम्यक विवसितो बुद्ध्यास्तम राजर्षि सत्तम वासुदेव कथायं ते ये जतम नैष्टिकी रतिः। नै एकाकार प्रकारद्वारा राजन हजुरलाई भगवानमा मन लाग्दैछ, चित्तवृत्ति प्रभुमय भइरहेको छ, बाहिरीका वृत्तिहरू समाप्त हुँदै गइरहेका छन्। तपाईलाई भगवानको अनुग्रह भइरहेको छ। अनुग्रहाय भूतानां देहानां देहास्थित
कसै कसैलाई मात्र यो अनुग्रह हुन्छ। अनुग्रहाय भूतानम, त्यसैले चराचर जीव जगतहरू सर्वदा प्रकारद्वारा प्रभुको अनुग्रहको सर्वव्यापक स्वरूप आनन्द प्राप्त गर्नेवाला छ। दुःखहरू सम्पूर्ण प्रकारले समापन गरेर आनन्द तो प्राप्त गर्नेछ। नैष्टिकी रति एकाकार ब्रह्म परमात्माको चिन्तन गर्ने महायोगेश्वरहरूले यस्तै प्रकारद्वारा वासुदेव परमात्माका कथा अमृतहरू आस्वादन गर्नुहुँदछ। वास्तवमा योगेश्वर, योगका पनि ईश्वर सच्चिदानन्द आनन्द घन परमात्माका अमृतहरू श्रवण गर्न लायक छन्, लीलाहरू आस्वादन गर्न लायक छन्, प्रभुका कार्यहरू श्रवण गरेर वन्दन गर्न लायक छन् र कुनै न कुनै प्रकारद्वारा त्यो कृष्ण प्रेम जिम्मा लाग्यो भने जन्म जन्मान्तरका दुःखदहरू राजन एकै छिनमा पलायमान भएर जान्छन्, समाप्त हुन्छन्। त्यसैले अब तपाईँलाई भागवत प्रधान परमात्माका अमृतहरूको वर्षा गराउँदछु। यदुकुल भूषण प्रभुका वंश विस्तारको विषयदेखि लिएर भगवानका माङ्गल्यमय लीला अमृतहरू श्रवण गराउँदछु भनेर आज्ञा भयो। यसै प्रसङ्गका साथमा आजको प्रसङ्गमती यहाँ पूर्ण हुन्छ। जय श्री राधे। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। भव भयहारी कृष्ण मुरारी, हे बनमाली श्याम हरे। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। प्राण पुरुषोत्तम भगवान की जय।